हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएटर्स अफ नेटवर्कमा। जीवनमा दुई किसिमका ठेकदार सधैँ असफल रहन्छन्। त्यो के हुन् भन्ने विषयलाई लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। भनिन्छ नि, कुनै पनि व्यवसाय गर्न लाग्दा चाहिँ त्यसको बारेमा केही जानकारी हुनुपर्छ र त्यो व्यवसाय जो पेशा गर्दै हुनुहुन्छ त्यसबाट केही रुपैयाँ केही पैसा कमाउन सकिन्छ, केही आम्दानी गर्न सकिन्छ, केही सामाजिक स्ट्याटस बनाउन सकिन्छ भन्ने हिसाबले पेशा व्यवसाय अपनाइन्छ। धेरैजना व्यक्तिहरू हुनुहुन्छ जुन केही न केही व्यवसाय गरिराख्नु भएको छ, गर्न चाहनुहुन्छ र गर्न खोज्नु भएको छ हैन। अझ भनौं, अझ यो निर्माण पेशा त कस्तो छ भने चाहिँ आफूले व्यवसाय गर्दै गर्दा धेरैजनालाई रोजगार सिर्जना गर्ने पेशा पनि भएको कारणले गर्दाखेरि चाहिँ यो व्यवसायलाई राम्रो तरिकाले म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ राम्रो पनि हुन्छ, स्ट्याटस समाजमा छवि पनि राम्रो बन्छ र यसले प्रफिट पनि दिन्छ। तर यस्ता चीजहरु छन् जुन तपाईले गर्न हुँदैन। ती कुरा नअपनाइकिन तपाईले यो पेशामा आउनु भयो भने चाहिँ तपाई सरासर तपाईसित भएको सम्पत्ति पनि अथवा केही जोडेको तपाईको जुन सम्पत्ति पनि भनौं न, त्यो पनि तपाईलाई गुम्ने चान्स बढी हुन्छ। पेशा व्यवसाय आफैमा अलिकति हाई रिस्क हाई प्रफिट भने जस्तो छ। निर्माण क्षेत्र त्यति सजिलो पनि छैन, जति बुझाइ छ त्यति सजिलो पनि छैन। त्यसले गर्दा यस्तो टाइपको व्यक्तिहरूले चाहिँ यो पेशामा चाहिँ 100% लस हुन्छन्। कस्तो व्यवसाय कस्तो कुरा हो भने चाहिँ नर्मली हामी चाहिँ बुझ्दै नबुझी के मैले बारम्बार भनेको पनि छु, केही कुरा अध्ययनै नगरिकिन लैलैको भरमा तपाई टेन्डर त हाल्न खोज्नुहुन्छ। तपाईले फलानाले यति पैसा कमायो, ओहो फलानाले त राम्रो पैसा कमाएको छ, म नि ठेक्का गर्छु, म नि यो गर्छु भनेर तपाई आउनुभयो। ठीक छ, आउनुस्, तर केही बुझेर आउनुस् हैन। अब टेन्डर बिड गर्नु पर्यो। सपोज मानौं बाटोको ठेक्का हाल्नु पर्यो। बाटोको ठेक्का हाल्नु पर्यो, तपाईको आइडिया छैन अनि रेट सोध्नु पर्यो। सर फलानाको रेट कति होला, सर फलानाको रेट कति होला। यदि तपाईलाई त्यो बारेमा नलेज नै छैन भने अर्कालाई सोधेर रेट हाल्दै गर्दा तपाईलाई सबैले सत्य भनिदिन्छन् भन्ने के कुरा। ठीक छ, भलै मानौं उले ठिकै भन्देकोला जसले तपाईलाई रेट भनिदिन्छ उले आफूले गर्न सक्ने हिसाबले रेट भनिदिएको हुन सक्छ, तर तपाईले त्यसरी गर्न नसक्नु होला। तपाईले जब आइडिया छैन भने। त्यसले गर्दा तपाईले सोधेर होला। कुनै आइटम चाहिँ सबै व्यवसायले सबै आइटम जानेको हुन्छ भने चाहिँ छैन, तर केही न केही अध्ययन त्यसलाई कतै न कतै रिसर्चको रूपमा सोधखोज गरेर त्यसको लागत कति लाग्छ र त्यसलाई खर्च कति लाग्छ त्यो चाहिँ जान्न पर्ने हुन्छ। यतिकै भरमा फलानाको रेट कति होला, यसको रेट कति होला, यो सबै कुरा तपाईले सोधेर हाल्दै गर्दा तपाई कसरी चाहिँ त्यो ठेक्कामा तपाईले प्रफिट कमाउनुहुन्छ। नर्मली मार्केटमा के अहिले कस्तो चलन बढेको छ नि, डी क्लासका ठेकेदारहरू एकदमै बढ्दो हुनुहुन्छ र ट्रेन्ड नै कस्तो छ नि, यति धेरै बिलो जाने ट्रेन्ड छ हैन। अहिले ओभरअल नेपालभरिमै तपाईको यति धेरै बिलो छ। तपाईले मेरो भिडियोको धेरै जस्तो भिडियोमा हेर्नुहोस्, कमेन्ट कति सर हाम्रोतिर त 50-60% गयो, सर हाम्रोतिर 40-45 गयो भन्ने पनि छन् हैन। मेसेन्जरमा गर्ने साथीहरु धेरै हुन्छ। यस्तो हकमा के हुन्छ भने तपाईले एक त तपाईले रेट सोधेर हाल्नुहुन्छ, तर अर्कोमा लैलैमा लागेर तपाईले चाहिँ 40% घट्नुपर्छ, अझ 35% घट्नुपर्छ तपाईलाई कसैले भनिदियो भने त्यसरी जाँदा तपाईले चाहिँ ठुलो दुर्घटना, ठुलो किसिमको लस हुन सक्छ। त्यसले गर्दा चाहिँ रेट घटेर मतलब अर्कालाई सोधेर हाल्ने, नबुझिकिन लैलैमा लागेर फलानाले यति % घट्यो, मैले पनि यति % घट्यो भने काम पर्छ भन्ने जुन सोच राखेर तपाई यो पेशामा छिर्दै हुनुहुन्छ भने तपाई 100% असफल हुनुहुन्छ। यो कुरा तपाईले एकदमै बुझ्नु जरुरी छ। त्यसले गर्दा मैले बारम्बार भिडियोमा भनेको छु, पेशा व्यवसाय राम्रो छ, अँगाल्नु भएको छ, तर यो पेशामा छिर्दै गर्दा तपाईले केही न केही नलेज लिनै पर्ने हुन्छ। केही समय बेसिक रूपमा तपाईले बरु ठीक छ, तपाई पेशा नै गर्ने जुनुन भइसकेपछि कोही व्यवसायसित बिना बेतलबी नै काम सिक्न सक्नुहुनेछ। अलिकति अध्ययन नगरी चाहिँ पेशामा नआउनु होला। आफूसित भएको जे केही छ त्यो पनि गुम्ने खतरा हुन्छ। राज्यले तपाईलाई ओहो म फर्स्ट टाइम आएको, मलाई लस भयो, यो गरिदिन्छ त्यो गरिदिन्छ भने तपाई कदापि नलाउनु। नियम कानुन सबैलाई एउटै हुन्छ। तपाईले नाफा भए पनि तपाईले दिनु पर्दैन र घाटा भए पनि तपाईलाई राज्यले छोड्ने होला छैन। त्यस्तै तपाईको अर्को के छ भने चाहिँ यस्ता व्यवसायहरू पनि छन् जुन काम पनि गर्न खोज्ने तर ठेक्का चाहिँ ओगर्ने तर काम नगर्ने। भनेको मतलब काम नगर्ने हुन त व्यवसाय ठेकेदार अथवा निर्माण व्यवसाय आफैले फिल्डमा गएर गैँची बेल त चलाउने भने चाहिँ होइन, तर चाहिँ ठेकदारी काम त गर्नु पर्यो नि त। तपाईको त्यसलाई म्यानेजमेन्ट गर्ने कुरा जुन ठेक्का लिइन्छ नि, कन्ट्र्याक्ट लिइन्छ नि, त्यो कन्ट्र्याक्टले गर्नुपर्ने जिम्मेवार त पुरा गर्नु पर्यो नि। कस्तो छ, साइडमा सिमेन्ट सकिया छ, छोड्दै भोलि म पठाइदिनु ल। साइडमा सुपरभाइजर खान्छ छ, त्यो सुपरभाइजर किन चाहियो, म आफै गर्छु
हैन साइडमा तपाईको एउटा इन्जिनियर चाहिएको छ हे छोड्यो फलाना सोधेसी भनिदिइहाल्छ तपाईँ कतिपय कुरा जानकारी हुँदैन कतिपय नलेज हुँदैन कतिपय एलाइनमेन्टहरू मिलेर हुँदैन हैन तपाईसित सबै दक्षता नहुनु सक्छ त्यस्तो बेला चाहिँ अर्काको सहयोग लिन पर्ने हुन्छ अल्छी टाइपको कस्तो भनौं अल्छी टाइपको छोड्दै भोलि गरौँला पर्सि गरौँला हैन यति दिनमा सकिहाल्छु भनेको उसलाई आइडिया त छ तर पनि गर्न नखोज्ने के मतलब इभन ठेकदारी पेशा अपनाइसकेपछि ठेक्का गर्ने कामले चाहिँ ठेकदारको काम त गर्नु पर्यो नि त सबै कुरा म्यानेजमेन्ट मिलाउनु पर्यो म्यालमिटर जुटाउने लेबर मिलाउने देखि लिएर हैन साइट परिचालन गर्ने व्यवस्था त मिलाउन सक्नु पर्यो नि त जानेर पनि यो काम गर्न नसक्ने व्यवसाय पनि असफल छन् याद गर्नुस् तपाईको ठाउँमा हुँदै गर्दा पनि तपाईको ठाउँमा सबै सफल व्यवसाय पक्कै छैनन् जति पनि छन् तिनका राम्रा गुणहरुलाई मात्रै तपाईले सिक्नुस् हैन तर व्यवसाय असफल धेरै छन् हैन ती असफलकै व्यवसायले गर्दा असफलकै कुराहरु बाहिर मार्केटमा हावी छन् र तिनैको लैलेमा लाग्दा त्यो जो असफल व्यवसायका पछि लागेर हिँडेको छ त्यही व्यवसाय नै असफल भएको छ र फुर्तीफार्ती भनेको पनि जो असफल छ त्यसैको बढी हुन्छ तपाईको लो बिट जानी यता लो बिट जानी यताको पछि यता ल्याउने उता जानी हैन बढी घट्ने अब चुरीफुरी उसैको बढी हुन्छ यसले गर्दा चाहिँ अल्छीपन कामै नगर्नी फुर्ती मात्रै बढी देखाउन खोज्ने हैन तपाईको जस गर्न पनि म्यानेजमेन्ट नगर्दिनी त्यस्तो व्यवसाय पनि असफल हुन्छन् त्यसले गर्दा यी अरु पनि बुँदाहरु धेरै छन् धेरै हुन सक्छन् तर यी मुख्यतः यी दुईटा एकदम तपाईले नयाँ व्यवसाय हुनुहुन्छ भने एकदमै अपनाउनै पर्ने यी कुराहरुलाई चाहिँ तपाईले एकदम मध्यनजर गरेर यी कुराहरु तपाईसित छन् भने त्यागेर तपाई आफैले सिकेर जानेर आउनुस् र अल्छीपन नगर्नुस् जे काम गर्दै हुनुहुन्छ त्यो एकदम द्रुत गतिमा जुनुन तरिकाले काम गर्नुस् त्यो भने तपाई 100% सफल हुनुहुन्छ भन्दै आजको भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने लाइक गर्दिनु होला शेयर गर्दिनु होला केही कुरा छन् भने कमेन्ट मार्फत कमेन्ट गर्दिनु होला र यस्तै किसिमको तपाई नयाँ हुनुहुन्छ तपाई यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला साथै बेल आइकनलाई पनि थिच्दिनु होला भन्दै बिदा हुन चाहन्छु नमस्ते